दर्शकहरू नमस्कार। नेपाल आजमा यहाँहरूलाई स्वागत छ। म माधव गुरागाई। आज हामीसँग उद्योगी तथा व्यवसायी शिवरतन शारदा हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ। धन्यवाद। कोभिड पेन्डेमिकको कारणले गर्दाखेरि नेपालको व्यावसायिक वातावरण कस्तो असर परिरहेको छ, अलिकति बताइदिनुहोस् न यहाँको अनुभव। यो कोभिड पेन्डेमिकले नेपालमा अलि ढिलो यसको असर आयो। हुन त हामी सुरुमै लकडाउनहरू गऱ्यौँ। सुरुमा लकडाउन गरेको जुन बेलामा कुनै पेसेन्टै थिएन, त्यस्ता महामारी नै थिएन, त्यो बेलामा हामी बन्द गऱ्यौँ 3 महिना। 3 महिना बन्द। त्यो बेलामा पर्सेन्टेज अफ पेसेन्ट्स वा भेरी लिटिल, बहुत कम थियो र जाँच गर्ने व्यवस्था पनि हामीसँग बहुत कम थियो। अहिले आएर त्यो बेलामा हामीले त्यति राम्रो तयारी जो हुनुपर्ने थियो त्यो भएको थिएन। त्यसको प्रतिफल के भयो, अहिले हाम्रो लकडाउन पछि हाम्रो पेसेन्टहरू जुन यसको कोभिडको छ ज्यादा देखिरहेछौँ हामी, र यो गभर्मेन्टको लागि डेफिनेटली च्यालेन्जको पनि एउटा विषय भएको छ र यसले समग्र इकोनोमिक क्षेत्रमा असर पारेको छ। यो कुनै पनि क्षेत्र यसबाट अधुरो छैन, चाहे एउटा डे टु डे काम गरेर खाने मान्छे होस् कि एउटा ठुलो व्यवसाय उद्योग चलाउने मान्छे होस्, हरेकलाई यो रोगले छोएको छ। इकोनोमिकली फिजिकली बोथ दुईटै रूपमा यसले छोएको छ। राज्यको मेरुदण्ड चाहिँ इकोनोमी हो भन्ने गरिन्छ। इकोनोमिक कन्डिसन नै राम्रो भएन भने देश अगाडि कसरी बढ्छ? डेफिनेटली यो पहिला त के भइरहेको थियो कि पेन्डेमिकले मान्छे मरिरहेछ, मर्नेवाला छ, त्यसको लागि हामी प्रिकसन गऱ्यौँ भन्ने कुराहरू थियो। अब आएर पेन्डेमिक भन्दा पनि नखाएर मान्छे मर्ने अवस्था भइसकेको छ भनेदेखि यो सोच्ने विषय भयो कि अब कोभिडबाट ठिक छ बचाउनु, उपचार गराउनु आफ्नो ठाउँमा छँदैछ, तर कमसेकम भोकले त मान्छे नमरोस्, काम नपाएर मान्छे नमरोस् भनेदेखि त्यो सोच अहिले आएर त्यो सबैमा, राजनीतिक क्षेत्रमा पनि र व्यापारिक क्षेत्रमा पनि यो सबैले महसुस गर्यो कि अब यो पेन्डेमिकले हामी डरेर घरमा बसेर हुँदैन। वी हेभ टु कम आउट एन्ड वी हेभ टु पर्फर्म। र हामीले जस्तो जुन काममा हामी लागेका छौँ त्यो कामलाई हामी सुचारू रूपबाट अगाडि बढाउँ, जो होगा देखा जाएगा, सो द्याट एटलिस्ट 2 छाक आफ्नो भोजनको पनि व्यवस्था होस्, व्यवसाय गर्नेले आफ्नो व्यवसाय चलाओस्। किन एकचोटि यो ठप भएपछि इकोनोमी यसलाई फेरि रिभाइभ गर्न उठाउन ज्यादै गाह्रो हुन्छ। अलरेडी वी आर सफरिङ। हामी महसुस गरिरहेछौँ कि यो कसरी अहिले जुन इकोनोमी यो सटडाउन भयो 3 महिनाको लागि, त्यसको असर हामीहरूले भोगिरहेछौँ। अहिले खुलेको अवस्था पनि छ तर ग्राहक छैन, दुकान पसल खुल्या छ, बाहिर छैन, बसहरू गुडिरहेछ सडकमा, हेर्छु मान्छे 1-2वटा मान्छे छ। कसैले पनि काम गर्ने मान्छेहरू जुन बाहिरबाट हाम्रो सिटीको अलि बाहिर क्षेत्रबाट पनि आउने कामदारहरू जुन आउँथे उनीहरू पनि आइरहेको छैन र मान्छेहरूले पनि काम दिइरहेको छैन भनेदेखि त्यो बसहरू पनि ओहोरदोहोर गएको मात्रै हामी हेर्छौँ। बट देयर आर भेरी लिटिल पिपुल ट्राभलिङ इन्टु द बस। बहुत कम। विगत केही वर्षदेखि केपी शर्मा ओलीको सरकार बनेदेखि नै नेपालको अर्थतन्त्रमा नकारात्मक असर परिरहेको छ भन्ने गरिन्थ्यो। जस्तै राज्यको नीतिले गर्दाखेरि मान्छेको पर्चेसिङ पावर पनि घट्दै गएको अवस्था थियो भनेर भनिन्छ। 6 महिना अगाडिदेखि लकडाउन स्टार्ट भयो। समग्र रूपमा विश्लेषण गरिदिनुहोस् न, कसरी चाहिँ नेपालको इकोनोमी डाउन गइरहेको छ? अब यो कुनै व्यक्ति हुन त यो 2/3 र 3 चरणको चुनावहरू सकिएको छ र 2.5 साल बिति पनि सकिएको छ। त्यस कारणले यो जुन इकोनोमीमा स्लोडाउन छ यो 3-4 साल अगाडिदेखि नै अलिअलि स्लोडाउन थियो सेयर मार्केटहरूमा, यिनीहरूमा पनि। तर आश हामीलाई यो थियो कि यो कार्यकालमा यो जुन 2/3 सरकारको आएको बेलामा हामीलाई ऊर्जा पाउँछौँ र हामीलाई काम गर्ने हौसला पाउँछौँ र हाम्रो यो इकोनोमिक क्षेत्र अरू थ्राइभ गर्छ भन्ने हाम्रो सोच थियो। विच यो भन्नै पर्छ कि त्यसमा त्यति हामी सफल भएनौँ। पूर्व अर्थमन्त्री युवराज खतिवडाको नीतिले गर्दाखेरि उहाँको कार्यकालमा यहाँहरूलाई कस्तो असर पर्यो?
हेर्नुहोस्, एज ए विद्वताको हिसाबबाट, नलेजको हिसाबबाट मलाई लाग्दैन कि युवराज खतिवडाजी भन्दा अरू कोही ज्यादा जान्ने मान्छे होला इकोनोमिक क्षेत्रमा। हि इज एकदम भर्सेटाइल इकोनोमिस्ट र उहाँलाई यो क्षेत्रको राम्रो नलेज छ। तर समस्याहरू आउँछ। उहाँ गभर्नर भएको बेलामा यो जग्गामा लोन गएको अवस्था थियो, त्यो समस्या आयो, विच हि ओभरकम। त्यस्तै समस्या आउँछ र उहाँ अलि स्ट्रेट फरवर्ड मान्छे हुनुहुन्छ। उहाँले भएको कुरा बोलिदिनुहुन्छ। यो सेयर बजारको बारेमा पनि उहाँले एक दुईचोटि कुराहरू बोल्नुभयो। त्यसले गर्दा के हो, सेयर मार्केट इज भेरी सेन्सिटिभ मार्केट, वेयर तपाईँ बोलेको कुराले देशको अर्थमन्त्रीले यस्तो बोलिरहेछ भने त्यसको असर डाइरेक्ट चाहिँ स्टक मार्केटमा देखिएको थियो। अदरवाइज हि इज ए नट नेगेटिभ म्यान। उहाँ इन्डस्ट्री फ्रेन्डली हो र यो विगतको दिनमा उनको जुन बजेटहरू पेश गराइभयो या हामीहरूसँग भएको डायलगहरूमा उद्योगलाई प्राथमिकता पाउनुपर्छ भन्ने उहाँ सोच राख्नेको व्यक्ति हो र उहाँले केही न केही हदसम्म एक त दुई तको फेसिलिटी उद्योग र ट्रेडिङमा पनि दिएकै हो। त्यसमा हामी उहाँलाई एकदम नकारात्मक काम गरेको मान्छे भन्नु भन्दा, तर के हो, के मिलेको छैन, केही हाम्रो इकोनोमी चाहिँ थ्राइभ गरेको छैन। उहाँ गभर्नर भएको बेलामा घर जग्गामा समस्या आयो। त्यस पछाडि अर्थमन्त्री भएको बेलामा समग्र इकोनोमीमा नै समस्या आयो भने पछाडि उहाँको कार्यशैली त ठिक रहेन रहेछ नि त। होइन, यो प्रब्लम ल्याएको उहाँ होइन, होइन। तर उहाँ आइसके पछाडि, उहाँ आएको बेलामा यो अलरेडी ब्याङ्किङ क्षेत्रमा जग्गाको ज्यादै खरिद बिक्री र उसको ब्याङ्कमा भित्तो राख्ने चलन थियो। मोस्ट अफ कर्जाको सबभन्दा मेजर पर्सेन्टेज चाहिँ जग्गा थियो ब्याङ्कहरू लोन। मलाई पानीको लागि भन्ने त यो अवस्था थियो त्यो बेलामा र उहाँले आएर यसमा क्याप लगाउनु भयो र त्यसलाई रोक्ने काम गर्नुभयो। त्यस कारणले त्यो ब्याङ्कहरू, ब्याङ्किङ क्षेत्र दुर्घटनाबाट बच्यो। म त यसरी यसलाई लिन्छु। तत्कालीन अर्थमन्त्रीज्यूले यहाँहरूलाई अनावश्यक रूपमा कडाउ गर्ने, तर्साउने नीति ल्याउनु भयो भनेर भन्छन् नि धेरैजनाले। उहाँ एकरो हुनुहुन्छ। उहाँले जे कुरा जत्छ, मनमा खान्छ जुन कुरा, त्यो उहाँ त्यो कुरा गर्नुहुन्छ। डेफिनेटली त्यसमा उहाँको आफ्नो विचार रहन्छ र उहाँ त्यसरी काम गर्ने शैली उहाँको अलिक डिफ्रेन्ट छ। तर समग्र इकोनोमीमा इफेक्ट गराउने कुनै उनको सोच चाहिँ पक्कै छैन। यहाँलाई त्यस्तो लाग्दैन? लाग्दैन। अब इकोनोमी कसरी चाहिँ डाउन भइरहेको छ, थोरै हजुरले डाटा पनि एनालाइसिस गरिरहनु भएको छ। अब इकोनोमी अहिले डाउन हुने एक त कोभिड पनि ठुलो कारक हो अहिलेको अवस्थाको, र त्योभन्दा पहिलेदेखि नै सेयर मार्केटहरू सब अलि स्लम्पै थियो। अहिले बरु सेयर मार्केटमा अलि जम्प देखिया छ। सेयर मार्केट अलि पहिला भन्दा अहिलेको 2-3 महिना, 1-2 महिनामा यो 3 महिनाको जुन त्यो लकडाउन पछि खुले ब्याङ्कहरू पनि खुल्यो, सेयर बजार खुल्यो, अरू व्यवसायहरू खुल्यो। त्यसपछि यो सेयर मार्केट अलिकता ग्रिनमै छ, राम्रै गरिरहेछ। अब त्यसमा कुन फ्याक्टरले काम गर्छ थाहा छैन। वर्ल्ड वाइडै स्टक मार्केट इज डुइङ वेल, बट अदर सेक्टर जुन छ त्यहाँ हरेक मुलुकमा राम्रो छैन, राम्रो गरेको छैन। त्यसमा हामी पनि अछुतो छैनौँ। हाम्रो अरू सेक्टर, बरु यो सेक्टरमा दिनका 2-3 अरब रुपियाँको ट्रान्जेक्सन भएको पनि हामी सुनिरहेछौँ। त्यस कारणले काम त्यहाँ मार्केटमा अरूलाई काम नभएर हो कि मान्छेले बसेर के गरौँ भनेर सबैजना उतै लागेर हो कि वाट एभर द रिजन, तर सेयर मार्केट अलि बुलिस छ। र अरू व्यवसायहरूको हकमा खाद्यान्नका कुराहरू जसरी बिस्किट, चाउचाउ, चामल, दाल आदि इत्यादि, या फुड प्याकेजिङ फुडहरू, यिनीहरूको मार्केट राम्रो छ, राम्रो भएको छ। पहिलाभन्दा पनि केही न केही अरू व्यवस्थित भएको छ, राम्रो भएको छ। त्यसको कारण हो बोर्डर सिल। बोर्डर सिल भयो भने अनाधिकृत रूपबाट माल सामान आउने बन्द भयो र त्यो बन्दको फाइदा के हो, यो उद्योगहरूको आखिर मान्छेलाई खान चाहियो, तर त्यसको हामीसँग उद्योगको क्यापेसिटी पनि छ,
ओभर क्यापेसिटी छ त्यसको हामीले उद्योगहरूले आफ्नो क्यापेसिटी युटिलाइज गरेर कुनै पनि चिजको अभाव हुन दिएन र उसको अनावश्यक चोरी पैठाडीबाट जो आउने सामानबाट प्रतिस्पर्धा पनि गर्नु परेन। दिस इज द ब्युटी अफ द यो लकडाउनको ब्युटी भन्नु पर्यो। यो खाद्यान्न उद्योगहरूलाई फाइदा भयो। र अरू उद्योगको बारेमा तपाईँ सोध्नुहुन्छ भने त्यो सिमेन्ट, स्टिल या अरू निर्माण सामग्रीका कामहरू, प्लाइवुड यावत धेरै चिजहरू छन् जो यो सेक्टर चाहिँ काफी सुस्त छ। खालि यो लकडाउन खुलेपछि उद्योगहरू केही चल्यो र मान्छेहरूले जुन बिचमै काम रोकेर बसिरहेका थिए, अनगोइङ प्रोजेक्टहरूको केही फिनिसिङ या केही कामहरू बाँकी थियो, त्यसलाई पुरा गर्नका लागि अलिकति सिमेन्ट र स्टिलको उठाउ भयो। त्यो पनि सर्ट पिरियडको लागि, महिना 20 दिनको लागि भयो। त्यसपछि द मार्केट इज स्लम्प, न्यू प्रोजेक्ट छैन र यो भयावह स्थिति छ यो सेक्टरको लागि र यो मेजर सेक्टर पनि हो। र सरकारले यसमा सरकारको पहलको आवश्यकता छ। सरकारको पहलमा मेरो सुझाव मुताबिक सरकारले अहिले प्रोजेक्ट्स चाहे रोड हो, रेल हो, हामी कहाँ के हुन सक्छ त्यस्ता पूर्वाधारका प्रोजेक्टहरू ल्याउनु पर्यो या ठुल्ठुला हाइड्रो हामी गर्न नसक्यो भने बाहिरको पनि प्रमोटरहरू ल्याएर भए पनि प्रोजेक्ट्सहरू हामीले ल्याउनु पर्यो, चलाउनु पर्यो ताकि यो हाम्रो अर्थव्यवस्था छ यो चलायमान होस्। र टुरिज्म सेक्टर त्यसपछि टुरिज्म सेक्टरको सबभन्दा ज्यादा खराब हालत हो। यसको पनि हाम्रो स्टिल र सिमेन्टको पनि भयो र त्यसपछि मैले त्योभन्दा सबभन्दा पहिला यो ज्यादा इफेक्टिभ हुने क्षेत्र चाहिँ टुरिज्म हो। त्यो टुरिज्ममा मान्छे कोही आउन पनि चाहेन, फ्लाइटहरू क्यान्सल भएको अवस्था छ। त्यसकारणले यो होटल, रेस्टुरेन्ट, एयरलाइन्स ज्यादै इफेक्टिभ भयो या ट्रेकिङ आदि इत्यादि यो सम्बन्धी यावत उद्योग व्यवसायहरू छ सब इफेक्ट भएको छ। र भर्खर अब यो खोलेपछि सरकारले पनि अलिकता कन्फिडेन्स जताएको छ। हिजो मात्रै सिएनआईको वेबिनारको मिटिङमा ट्रेकिङ सम्बन्धी उद्योग व्यवसायका यो होटल व्यवसायका भूतपूर्व अध्यक्ष लगायत सिएनआईको अध्यक्ष सबैजना थिए र त्यसमा एयरलाइन्सबाट श्री एयरलाइन्सको चेयरम्यान थिए र त्यो डायलग एउटा वेबिनारमा भयो, कुराहरू भयो। यसमा धेरै कुराहरू सुझाव प्राइभेट सेक्टरबाट सरकारले दिएको छ। एयरलाइन्सहरू अहिले चालु, इन्टरनेसनल फ्लाइट्सहरू चालु भएको छ, तर त्यसमा 14 दिन आएको मान्छेलाई क्वारेन्टाइन बस्नुपर्छ भन्ने यस्ता कुराहरू भयो भने कोही पनि आउँदैन। सो द्याट हामी कहाँ पिसिआर गराएर या त अन स्पोट आएको दिन पिसिआर गरेर उसलाई इमिडिएट उसलाई पिसिआर गरेर रिजल्ट दिएर हामी उसलाई भिसा दिउँ, एराइभल भिसा दिउँ, भित्राउँ, या कसैले गराएर आउँछ भने 72 घन्टामा कि के भनेको छ मन्त्रीज्यूको भाषणमा थियो कि 72 घन्टा अगाडि आएको दिनको 72 घन्टा अगाडिसम्मको पिसिआर रिपोर्ट ल्याएको खण्डमा हामीले एलाउ गर्छौँ। तर 72 घन्टा केही मुलुकको लागि 72 घन्टा ठिक हुनसक्छ, तर केही फार वेस्टको मतलब अरू युरोपको अरू टाढाका मुलुकहरूबाट आउने पर्यटकको लागि त्यो सीमा 72 घन्टाको कम हुनसक्छ। त्यस कारणले त्यस्तो अवस्थामा सरकारले रिजनेबल टाइम जो 5 दिन पछाडिसम्मको केही रिपोर्ट गराएर आएको छ भने त्यस्ता पिसिआर रिपोर्ट गराएको मान्छेले स्वतः एयरपोर्टमा छोडिदिनुपर्छ। सो द्याट यो टुरिज्म इन्डस्ट्री, होटल इन्डस्ट्री चालु हुन्छ। प्राइभेट एयरलाइन्सहरू चलाउने सरकारले भनेको छ र यो पनि पूर्ण क्षमतामा चलाउने भनेको छ। हुन त यसको साइड इफेक्ट अलि पूर्ण क्षमतामा चलाउँदाखेरि डेफिनेटली केही न केही यसको नेगेटिभ साइड पनि छ, तर पोजिटिभ साइड यो छ कि एयरलाइन्सले आफ्नो पूर्ण मतलब क्यापेसिटीमा नचलायो भने उसलाई लस हुन्थ्यो। त गभर्मेन्टले यसलाई एलाउ गरिदिएको छ कि आफ्नो पूर्ण क्षमतामा तपाईँ एयरलाइन्सलाई चलाउनुहोस्। यो एउटा स्वागतयोग्य कुरा भएको छ र यसबाट इकोनोमीमा एयरलाइन्सलाई, होटललाई, यिनीहरूलाई फाइदा हुन्छ भन्ने हामी विश्वास लिएका छौँ। त्यस्तै प्राइभेट सेक्टरलाई
पनि जान फुक्नको लागि सरकारबाट केही न केही पूर्वाधारका प्रोजेक्टहरू आउन अति आवश्यक मैले देखेको छु। अन्यथा हाम्रो देशमा जुन क्यापेसिटी बिल्ड भएको छ सिमेन्ट र स्टिलको क्षेत्रमा त्यो क्यापेसिटी एकदम अनयुटिलाइज भएर बस्छ र त्यसमा भएको लगानी पनि चाहिँ खतरामा पर्छ। अब कोभिड भइसके पछाडि मान्छेहरू घरबाट बाहिर निस्किनको लागि अप्ठ्यारो महसुस गरिरहनु भएको छ सबैले। यो अवस्थामा व्यापार व्यवसाय खुले पनि ग्राहक छैनन्, इकोनोमी भाइबल हुन सकेको छैन, सस्टेनेबल छैन, ग्राहकै नभएपछि खोलेर पनि के गर्ने? अब कस्तो सम्भावना देख्नु भएको छ? अब कस्ता कस्ता चुनौतीहरू च्यालेन्जेसहरू चाहिँ आगामी दिनमा यहाँले देख्नुहुन्छ? च्यालेन्जेस छ र यसको अब तुरन्त समाधान पनि छैन। बस गुडिरहेछ, मान्छे छैन, पसल खुलेको छ, ग्राहक छैन भन्ने यो डेफिनेटली समस्या छ। तर बिस्तारै आखिर तपाईलाई अति आवश्यक कुनै कुरो चाहिन्छ भने यु हेभ टु गो टु द सप। अब जबसम्म हामी टार्न सक्छौँ मान्छे टार्छन् हैन। आखिर मतलब यो त हरेक दिन हामी बिना सामान, बिना आफ्नो आवश्यकताको चिज सामान नलिएर घरमा नबसौँला, किनकि कुनै टाइममा हामीले निस्किनुपर्छ र त्यो बेलामा यो पसलहरू पनि चल्ला भन्ने हामी आश गरेका छौँ। यहाँले पब्लिकहरूलाई के आह्वान गर्न चाहनुहुन्छ? कोरोनासँग डराएर घरमा बस्ने कि कोरोनासँग लडेर जीवन सहज बनाउने? मेरो यसमा भनाइ छ कोरोना डेफिनेटली एक महामारी हो। यसबाट बच्नु पनि पर्यो। बच्ने उपायमा हामीले मास्क आदि इत्यादि लगाएर सेनिटाइज गरेर हाम्रो आफ्नो प्रिकसन पनि लिनु पर्यो। साथसाथ इकोनोमीमा पनि चलायमान गर्नको लागि पनि बाहिर निस्कनु पर्यो। वी बोथ वी हेभ टु फाइट एन्ड वी हेभ टु अल्सो स्टार्ट द इकोनोमी। यहाँलाई यस्तो लाग्छ कि लाग्दैन नेपाल सरकारले सम्पूर्ण नेपाली नागरिकहरूलाई आतंकित बनाइरहेको छ? गभर्मेन्ट इज टेरिफाइङ पब्लिक हो कि होइन? कुन सेन्समा आतंकित बनाएको छ? एकजना पनि पेसेन्ट नहुँदाखेरि लकडाउन गर्यो। अहिले दिनको हजारौँ पेसेन्ट पोजिटिभ देखिरहेको छ। अहिले लकडाउन खुल्ला भएको छ। गभर्मेन्टको प्रोपर तयारी नै थिएन, हचुवाको भरमा निर्णय गर्यो भनेर भनिन्छ नि। यो कुराबाट म पुरा सहमत छु। यो कोभिडको तयारीको लागि जुन 3 महिना लकडाउन गरियो त्यो तयारीको लागि हुनुपर्थ्यो। त्यो बेलामा हामीले हाम्रा टेस्टिङ फेसिलिटिजहरू जुटाउनु पर्थ्यो। हाम्रो हस्पिटल र होटल्सलाई कसरी मतलब कोभिडबाट रेस्क्यू गर्नलाई युज गर्ने हो त्यसको तयारी गर्नु पर्थ्यो। त्यो बिल्कुलै अभाव देखियो त्यो बेलामा। 3 महिनामा हामी 3 महिना घरमा बसेर एउटा एकदम क्लोज फ्यामिली सोशलाइजेसनको अलावा केही पनि थिएन र सरकारले पनि त्यस्तै आफ्नो टाइम पास गर्यो। यो हामीसँग त मजबुरी थियो। हामी सरकार होइन कि हामी कुनै चिज यो जुटाउने, यो काम सरकारको हो, राज्यको हो। त राज्यले यो काममा चुकेकै हो। यो 3 महिनामा जुन काम गर्नुपर्ने यो बेलामा बरु खोलेर आजको बेलामा बन्द गर्नु पर्थ्यो या त्यो बेलामा पूर्ण रूपमा तयारी गर्नु पर्थ्यो ताकि अहिले जुन महामारी बढेको छ त्यसको लागि त्यसबाट फाइट गर्ने लागि हामी अझ सक्षम हुन्थ्यौँ होला। त्यहाँ हामी चुकेकै छौँ तयारीमा। काठमाडौँबाट उपत्यका छोडेर गाउँ गाउँमा धेरैजना मान्छेहरू गएका छन्। यसले चाहिँ अर्थतन्त्रमा कस्तो असर पर्छ? हरेक मान्छेको काठमाडौँ बस्ने मान्छेको एउटा घर तराईमा पहाडमा कहीँ न कहीँ हुन्छ। ओल्ड माइग्रेन्ट्स मोस्टली काठमाडौँ इज ए सिटी अफ माइग्रेन्ट्स। मेन काठमाडौँको जुन पूर्वकालका सुरुका जुन बासिन्दा छन् त्यो लिमिटेड छन् हैन। उनको घर सुरुदेखि नै काठमाडौँ थियो। तर धेरैजना अरू मान्छे त सब माइग्रेट यहाँ आएर बसेका छन्। कोही तराईबाट आएछ, कोही पहाडबाट आएछ, कोही कताबाट आएछ भनेदेखि जसको सेकेन्ड हाउस छ उसले काठमाडौँ छोडेर काम छैन भने के गर्ने? यहाँ मेरो घर लाहान छ भने लाहान बसौँला, कसैको उदयपुर घर छ भने उदयपुर गएर बसौँला। यहाँ फ्रेस एयर पनि हुन्छ,
यहाँको वातावरणबाट खर्च पनि काठमाडौँ सिटी महँगो छ, यसबाट बच्न काम पनि छैन। बच्नको लागि डेफिनेटली मान्छेहरूको पलायन भएको छ, आफ्नो आफ्नो ठाउँमा गाउँघरमा मान्छेहरू गएको अवस्था छ र त्यसलाई अब फर्काउनु पनि पर्छ, काममा ल्याउनु पनि पर्छ। यहाँले के आह्वान गर्न चाहनुहुन्छ उहाँहरू? म त्यस्ता उनलाई आह्वान गर्न चाहन्छु कि प्रिकसनको साथमा काममा जुट्नु पर्यो। अब हामी यसरी इकोनोमीलाई त्यतिकै छोडिदियो भने त भोकले मान्छे जान्छ। यो अहिलेसम्म पेन्डेमिकले जाने डर खतरा थियो या भइरहेको थियो भनेदेखि अब भोकले हामीलाई उ गर्न सक्छ। इकोनोमीको यस्तै अवस्था हो भने कति समय पछाडि स्थिति एकदमै भयावह हुन्छ? अब भगवान नगरोस् कुनै यस्तो भयावह स्थिति आओस् र बिस्तारै कम होस्, तर यो अहिलेसम्म त यो बढ्दो क्रम छ। मलाई एउटा डर पनि लागिरहेछ, आउने फेस्टिभल्स जुन हाम्रो अगाडि आउने 2-3 महिनामा छ, यो मतलब दसैँ र तिहार अगाडि हामी हेर्दैछौँ। त यस्तो त्यो बेलामा कहीँ यस्तो नहोस् कि मतलब त्यो भगवान नगरोस् कि त्यस्तो कुनै समस्या त्यो बेलामा ज्यादा बढोस्। त्यसको लागि प्रिकसन पनि हामीले लिनै पर्छ। तर हाम्रो दिशा त त्यही देखिएको छ। अब दिशा देखे पनि हामी चुप लागेर बस्न सक्दैनौँ। वी हेभ टु कम आउट, वी हेभ टु वर्क, वी हेभ टु यो आफ्नो 2 छाक भोजनको लागि पनि प्रयास त गर्नु पर्यो। धेरैजना डेली बेजमा काम गर्ने मान्छे छ, उसको त व्यवसाय त्यही थियो, आज कमाउने हो भने भोलि खाने हो भनेदेखि त्यस्ता मान्छे घरमा बसेर या ऊ बसेर कति दिन धान्न सक्छ त? ठिक छ, कोरोना आफ्नो याद राज्यले त्यस्तो व्यवस्था गर्न सक्छ भने राज्यले घरमा बसेर खुवाउन सकोस्। राज्यको पनि एउटा लिमिटेसन हुन्छ, राज्यले पनि बसाएर खुवाउन सक्दैन होला अनलिमिटेड पिरियडको लागि। त्यस कारणले इकोनोमी चलायमान हुनु पर्यो। यो इकोनोमी चलायमान भयो भने यसमा इन्भल्भ भएका जति कम्पोनेन्ट छन्, जति मतलब स्टाफहरू, कर्मचारी, लेबर जो छन्, उत्पादनमा संलग्न भएका व्यक्तिहरू पनि यसमा समावेश भयो भने सबको रोजगार चल्छ, सबैले 2 छाक भोजन पाउँछ। राज्यसँग पनि पर्याप्त रिजर्भ नहोला सबै नागरिकलाई हेर्नको लागि, त्यस पछाडि व्यावसायिक वातावरण पनि अहिले छैन। यो अवस्थामा केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई यहाँले के आह्वान गर्न चाहनुहुन्छ? जनताको मागहरू कसरी पुरा गर्ने, के गर्ने, यहाँको विचार के छ? सरकारसँग बहुत ज़्यादा रिसोर्सेस छैन कि मैले यो भनौँ कि सरकार सबैलाई बसाएर घर बसेर खाद्यान्न पुगाओस्। त्यो सरकारसँग पनि त्यो व्यवस्था छैन। यो लकडाउनको पिरियडमै सरकारले आफ्ना कर्मचारीलाई तलब खुवाउनलाई धाउधाउ परेको थियो र उनीहरूले यो इकोनोमी चाँडै खोलौँ ताकि सो द्याट र खोलेर हामीहरूलाई आह्वान भयो अर्थ मन्त्रालयबाट कि तपाईँहरू आफ्नो ड्युजहरू, ट्याक्सको ड्युजहरू पे गर्नुहोस्, सो द्याट वी हेभ टु पे द स्यालेरी भनेदेखि अगर सरकारले केही गर्न सक्छ भनेदेखि जो एकदम कमजोर वर्ग छ डेफिनेटली उनीहरूलाई अरू मुलुकमा गरेका छ, घर बसाएर मान्छेहरूलाई पनि आफ्नो ताकतको अनुसार सरकारहरूले कसैलाई $1,00,000 कसैलाई केही मतलब विदेश अमेरिकाहरूमा पनि गरेको छ। अगर त्यस्तो केही न केही सरकारसँग रिसोर्सेस छ भने सरकारले यस्ता बेलामा त्यस्ता कमजोर वर्गलाई जो भोकै जसलाई सुत्नु परेको छ, अप्ठ्यारोमा परेको त्यस्तै सरकारहरू केही अपलिफ्ट गर्छ, केही उसलाई सहयोग गर्छ भने ओली सरकारले यसमा गरोस्। यसमा डेफिनेटली यो त यहाँले इङ्गित गर्नुभयो लकडाउन खोलिसके पछाडि ट्याक्सको ड्युजहरू क्लियर गर्नको लागि सरकारबाट आह्वान भयो। सरकारले 6 महिनासम्म नेपाली जनताहरूलाई चाहिँ बाटा लगाएर घरबाट बाहिर निस्किन दिएन। अब सरकारलाई गाह्रो भए पछाडि कर उठाउनको लागि लकडाउन खोलेर करतिर भने हो। खोलेपछि डेफिनेटली कर तिर्नलाई सरकारबाट आह्वान भएकै हो र केही व्यवसाय जसले तिर्न सक्यो
सरकारको आह्वानमा तिरेकै हो पैसा। हामीहरूले त त्यो बेलामा सरकारको आह्वान हेरेर एन्ड वी हेभ रिसोर्सेस अनि हामी तिरौँ, तर केही उद्यमीहरूले तिर्न सकेन। दे अल्सो गेट द ग्रेस फर सम टाइम, उनीहरूले ग्रेस पनि पाएको थियो त्यसपछि। अब यहाँहरूले चाहिँ कोभिड पेन्डेमिकको समयमा स्टाफहरूलाई पनि स्यालेरी दिनु पऱ्यो, त्यस पछाडि व्यवसायमा धेरै खालको खर्चहरू हुन्छ, त्यो पनि बेयर गर्नै पऱ्यो। कसरी सस्टेन गरिरहनु भएको छ? हाम्रा अन्तर्गतका शारदा ग्रुप अन्तर्गतका उद्योगहरूको मोस्ट अफ दि उद्योगहरूको हामीले कसैको स्यालेरी काटेका छैन। हुन यो अहिले परिपाटी हामी देखिरहेछौँ काटेको पनि छ, तर केही यो ट्रेडिङ सेक्टरमा हामीले धान्न नसकेको हुनाले केही स्टाफहरूलाई हामीले लिभ दिएको छौँ। इन्डस्ट्रीमा हालाकि हामी त्यस्तो अहिले गरेका छैन, तर यही रफ्तार रह्यो भने हाउ लङ वी क्यान सस्टेन, वी हेभ टु गिभ द लिभ टु द वर्कर भनेदेखि अहिलेसम्म हामी कहाँ त्यो उद्योगहरूमा कसैलाई घर बस तपाईँ काम छैन भनेर भनेको छैन, तलब पनि खुवाएकै छ। बिचमा केही दिन एडभान्स मात्रै दिएका थियौँ, तर पछि गएर हामीले त्यो एडभान्सवालालाई पनि पुरा तलब दिएर पठायौँ। भनेदेखि जबसम्म हामी सक्षम छौँ, बाबा उसको त उही रोजगार हो, काम गरेर खाने। आज ऊ घर बसेको छ भने उद्योग बन्द भएर बसेको छ, मैले हामी कहाँ काम भएको बेलामा आइहाल्थ्यो भनेदेखि वी फ्रम आवर रिसोर्सेस फिड देम, हामी उनीहरूलाई तलब दिएर खुवाएको हो। तर सायद यस्तै अवस्थाहरू रह्यो भने आउने दिन यो हामीहरूले पनि मजबुर भएर स्टाफलाई पे अफ लिभ या लिभ दिनुपर्छ। यहाँहरूको पनि रिजर्भ त सकिने लाग्यो होला? डेफिनेटली हाम्रो रिजर्भ भनेको ब्याङ्क हो। हामीसँग भएन भने हामी ब्याङ्कसँग ऋण लिन्छौँ। हामीसँग पनि हाम्रो सेफमा पैसा हुँदैन। वी निड मनी, वी हेभ टु गो टु द ब्याङ्क, र ब्याङ्कले सित्तैमा दिँदैन, पैसा ब्याज लिन्छ। भनेदेखि हामी अहिले यो हाम्रो कामलाई चलाउनको लागि हामीहरूलाई र ब्याङ्क अलि इज आउट भयो। यो इम्पोर्टहरू पनि खस्क्यो, रेमिट्यान्स बढेको छ आदि इत्यादिले गर्दा रेमिट्यान्समा ज्यादा फरक परेन। रेमिट्यान्सको तुलनामा खर्च पनि धेरै कम भयो, इम्पोर्टहरू कम भयो भनेदेखि र सरकारले पनि राष्ट्र ब्याङ्कले यसमा पर्टिकुलर राष्ट्र ब्याङ्कले राम्रो काम गर्यो। यो इकोनोमीमा क्यास फ्लो बढाउनको लागि यो सिसिडी रेसियोलाई पनि बढायो, त्यसले गर्दा फ्लोहरू बढ्यो र फ्लो मतलब क्यास फ्लोहरू बढ्यो र हामीलाई सजिलो भयो ब्याङ्कसँग लोन लिनलाई, र त्यसरी हामी पैसा लिएर खुवाइरहेछौँ। मेरो पनि केही व्यवसायहरूसँग कुरा हुन्छ, त्यतिखेर वातावरण राम्रो छैन, तपाईँहरूले केही गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ उहाँहरूले। जस्तै यो विषयमा अलिकति कुरा उठाइदिनु पऱ्यो भनेर भन्नुहुन्छ, तर उहाँहरू आफै बोल्न चाहिँ फेरि डराइरहनु भएको हुन्छ। यो आलोचना गर्यो भने फेरि अर्को नियम लगाइदिएला कि सरकारले अलिकति रिसायो भने राम्रो नहोला कि भन्ने उहाँहरूमा डर हुन्छ। यहाँले निर्भीक रूपमा आफ्नो विचारहरू स्पष्टको साथ राखिराख्नु भएको छ। यहाँ जस्तै अन्य व्यवसायीहरूलाई यहाँले के आह्वान गर्न चाहनुहुन्छ? यसमा अरू व्यवसायीले पनि साँचो कुरा तथ्य कुरा बोल्नमा हिचकिचाउनु भएन। आफ्नो लागेको कुरा सत्य कुरा चाहिँ बोल्नु पनि पर्छ। त्यसबाट सरकारलाई मार्गदर्शनै हुन्छ। होइन हामी केही बोलेन भनौँ, आफ्नो समस्या बताएन भने सरकार पनि सर्वज्ञानी त छैन। त्यसकारण हामीले सरकारलाई भन्नुपर्छ कि हाम्रो समस्याहरू यो छ र सरकारबाट पनि हामी अपेक्षा गर्छौँ सरकारले पनि त्यो सुनेर कान बन्द गरिदिनु भएन, सुनेर त्यसलाई मतलब इफेक्ट गर्नु, त्यसलाई उ गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। यो क्यापिटलिजममा यो पुँजीपतिहरूको रोल अर्थतन्त्रमा महत्त्वपूर्ण नै हुने गर्छ। यहाँले चाहिँ आगामी दिनमा यो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि कस्तो खालको रोल प्ले गर्ने राज्यको
निकायहरूलाई कसरी झकझक्याउने, पब्लिकलाई कसरी झकझक्याउने के प्लान गर्नुभएको छ? हामी टाइम एन्ड अगेन हामी एकदम सरकारलाई बराबर हरेक उसबाट हरेक प्लेटफर्ममा सरकारलाई हामी जानकारी दिन्छौँ। यो समस्या छ, यसको समाधान तपाईहरु गर्नुहोस्। हामी बहुत ज्यादा हामीले थाहा छ कि गभर्नमेन्टको हात बाँधिएको छ, गभर्नमेन्टको रिसोर्सेस छैन, विच वी नो हैन। हरेकजनालाई यो जानकारी छैन। सबलाई सरकार भनेपछि सरकारसँग जति पनि रिसोर्सेस छ भन्ने कुरा सोच्छन् मान्छे, तर वी नो दैट सरकारसँग बहुत ज़्यादा रिसोर्सेस सरकारसँग पनि छैन। त्यस कारणले सरकारबाट हामीले बहुत अपेक्षा गरेका छैन कि यो गरिदिनुहोस् त्यो गरिदिनु, तर सरकारले फेसिलिटेट गर्न सक्छ। पैसा नदिए पनि पैसा दिएको छ र बोली वचन चाहिँ गरिदिनुपर्छ। उनले उनका मातहतका राष्ट्र बैंकको जुन एउटा फाइनेन्शियल सेक्टरको यो रेगुलेटरी बडी हो, उनलाई जसरी यो अहिले आयो हाम्रो मौद्रिक नीति आयो, त्यसबाट काफी लाभ भयो मान्छेहरूलाई, उद्यमीहरूलाई। त्यस्तै केही सेक्टर अहिले पनि केही सेक्टर छ, जस्तै टुरिज्म सेक्टरहरू छ, त्यो सेक्टरलाई जुन उसबाट लाभ हुनुपर्ने थियो मोनेटरी पोलिसीबाट त्यति लाभ पुगेको छैन। त्यस्तै अरू सेक्टरहरू छ जो हामीलाई मोनेटरी या बैंकबाट कुनै आर्थिक मद्दत त चाहिँदैन, तर हामीलाई चाहियो के हाम्रो माल बिकोस्, त्यसको लागि त निर्माण हुनु पर्यो। त्यो निर्माण हुनको लागि मेरो भनाइ छ सरकार कुनै न कुनै रूपमा प्रोजेक्टहरू ल्याओस्, चाहे विदेशबाट लोन लिएर हो कि आफ्नो केही न केही बजेटमा पैसा त होला, यसपालि पनि बजेट बनेको छ, त्यसको मैले सुनेसम्म 0.5% पनि विगत 2 महिनामा खर्च भएको छैन। तर यो खर्च नहुनु त मतलब अपराध हो, यो सरकारको सरासर कमजोरी हो। यो 2 महिनामा 0.5% खर्च भएको छ। नेपाल सरकार चाहिँ समाजवादतर्फ उन्मुख भइरहेछ। गभर्नमेन्ट इज ट्राभलिङ टुवर्ड्स सोशलिजम। अब यो अवस्थामा उद्योगी व्यवसायीहरूलाई यो कम्युनिस्ट सरकारले मिठो वचन बोल्न पनि नसक्या हो। अब समाजवादतिर गइरहेछ कि साम्यवादतिर गइरहेछ त्यो विषय हामी व्यापारीहरूको छैन। हामी व्यवसाय गरेर खाने उसलाई हामीले यो फ्री इकोनोमी नै हामी भन्छौँ। नेपालमा फ्री इकोनोमी छ। अहिलेसम्म कुनै यसलाई कुनै साम्यवाद या समाजवाद थोपेको छैन, हामीले फिल गरेको हैन। त्यसकारणले हामी त यसलाई फ्री इकोनोमीमा हामी व्यवसाय गरिरहेछौँ र सरकारले पनि आफ्नो क्रियाकलापबाट यो फ्री इकोनोमी को सिद्धान्त अनुसारै चलाउनु पर्छ र यसमा त्यो कुराहरू थोप्नु पनि हुँदैन। सरकारले चाहिँ अलिकति कम्युनिजमतिर इन्क्लाइन हुन खोज्या हो। यहाँलाई त्यस्तो के अनुभव हुन्छ? त्यस्तो खास छैन। बहुत ज़्यादा उहाँहरूले क्यापिटलिजमलाई नै एक्सेप्ट गरेको जस्तो लाग्छ। सिद्धान्तमा होला, व्यक्तिगत कुनै मेन टु मेन केही न केही सोच होला, हुनसक्छ, तर समग्रमा हामीलाई त्यस्तो फिल छैन। बिचमा पोहोर परार साल जुन वेजेसहरू बढ्यो, अस्वाभाविक रूपमा बढ्यो, त्यसलाई अब हामी साम्यवाद या समाजवाद भन्ने हो कि या के भन्ने हो, एकैचोटि ज्यादै बढ्यो। हाम्रो बढ्नुपर्छ, वी आर अल्सो फर लेबर कि ज्याला बढ्नुपर्छ, तर त्यो ज्याला यति नबढोस् कि हामी इकोनोमी सस्टेन नगर्न सकोस् उसलाई। तर त्यो बेलामा हाम्रो यो महसुस भएको थियो, यो वेजेसहरू अस्वाभाविक बढेको बेलामा कि सरकारले कतातिर लगिरहेछ के छ। यहाँले वेजेसको कुरा गर्नुभयो, तीमाथि सोसल सेक्युरिटीको कुराले गर्दाखेरि कम्पनीहरूलाई चाहिँ व्यवहार थपिएको छ। एकतर्फ कम्पनीलाई व्यवहार थपिएको छ, अर्कोतर्फ पब्लिक इम्प्लोइको पर्चेजिङ पावर घटाएको छ। त्यो त सेभिङमा जाने भयो, पछि पैसा आउने भए पनि त्यसले त अर्थतन्त्रमा नकारात्मक असर पर्छ नि, होइन र? सरकारले अब केही कुराहरू जुन सोसल सेक्युरिटीमा इभन हामीहरूको पनि टर्नओभरको इफ आई एम नट रङ, टर्नओभरको सायद 1% हो के हो, त्यो हामीले सोसल सेक्युरिटी बाबत रिजर्भ
अन टप अफ द्याट जो हामी कर्मचारीले दिन्छौँ त्यसको अलावा पनि रिजर्भ राख्नुपर्छ। जो त्यस्ता रिजर्भलाई हामीले त्यो रिजर्भ त हाम्रो सोचाइ छ कि त्यो हामी सोसल वर्कको लागि हामी खर्च गर्न पाऊँ भन्ने हाम्रो धारणा छ। तर यहाँ हामीले महसुस भइरहेछ त्यो खर्च गर्न हामीले पाउँदैन। त्यो शीर्षकमा खर्च गर्न हामीले छुट हुनु पर्यो। हामी अगर सोसल उसको लागि पैसा उठाइरहेको छौँ हाम्रै टर्नओभरको पैसा भनेदेखि हाम्रो वरिपरिका छरछिमेकका मान्छे या छरछिमेक हाम्रा उद्योगमा संलग्न कर्मचारी उनीहरूको जीवन अपलिफ्ट गर्नको लागि अगर त्यो पैसा हामी चलाउन हामीले छुट हुनुपर्छ जो आज छैन। त्यो पनि हामी सरकारबाट तपाईँको मार्फत अनुरोध गर्न चाहन्छौँ कि यस्ता छुट चाहिँ दिनुपर्छ। यहाँले अघि इङ्कित गर्नुभएको थियो सेयर मार्केटमा चाहिँ अलिकति राम्रो भइरहेको छ भनेर। अर्थमन्त्रीज्यूको पनि समय सकिएको छ उहाँले राजीनामा दिएर निस्किसक्नु भएको छ। उहाँ अहिले प्रधानमन्त्रीको विशेष सल्लाहकार हुँदै हुनुहुन्छ। उहाँ गइसके पछाडि बढ्या हो कि पहिला नै बढिरहेको थियो यो सेयर मार्केट? हजुर, उहाँ भएको बेलामा बढाइ थियो। तर उहाँ जाने हल्ला त चलिरहेको थियो नि त। जाने हल्ला थियो। जाने हल्लाको दिन कुनै एक दिन त अलिकति 5-10% बढी बढ्यो होला त्यस्तो छ। पूर्व अर्थमन्त्रीज्यूले दिनुभएको सेयर सम्बन्धी अभिव्यक्तिको विषयमा यहाँको टिप्पणी के छ? खतिवडाजीको भनाइ के थियो कि हुन त उनको कुरा बेवाजिबपन थिएन हैन। उहाँको के भनाइ छ कि सेयरमा लगानी भेडचालले नगरौ, वाट यु आर बाइङ यु मस्ट नो इट भन्ने उहाँको भनाइ थियो। र सेयर मार्केट चल्छ सेन्टिमेन्टको आधारमा। मेरो चिजको शिवम सिमेन्टमा उदाहरणको दाममा नाम भन्छु। शिवम सिमेन्टमा मेरो सेयरको दाम 700+ छ। अहिले हामी प्रिमियममा 300मा बेचेका थियौँ, आज 700को दाम। कुनै रिजन छैन कि आज 700 यसको दाम 700+ किन छ भन्ने कुनै रिजन छैन। भनेदेखि त्यस्तै हरेक कुराको यो सेन्टिमेन्टको आधारमा सेयर मार्केट जुन छ यो प्योरली सेन्टिमेन्टले गर्दा पनि इन्भेस्टरको मनको हिसाबबाट पनि यो बढ्दो र घट्दो रहेछ। त्यसमा आएर राज्यको अर्थमन्त्रीले कुनै कुरा बोलिदियो भने त्यसलाई मान्छेले विचार गर्छ र त्यसको इफेक्ट चाहिँ रिफ्लेक्सन सेयर मार्केटमा आउँदो रहेछ। सेयर मार्केटमा सेयरको प्राइस बढ्नु र घट्नु त डिमान्ड र सप्लाईको कुरा नै भइहाल्यो। सेयर मार्केटलाई चाहिँ इकोनोमीको एउटा इन्डिकेटरको रूपमा पनि लिने गरिन्छ। यसरी गैर जिम्मेवार तरिकाले अभिव्यक्ति दिनु भनेको उहाँको कमजोरी होइन र त्यो? मैले तपाईँलाई दुईटै कुरा भने। उहाँले वान साइड भने हो कि इन्भेस्टर सुड नो द प्रोडक्ट वाट हि इज बाइङ हैन भन्ने कुरा उहाँले बोलेको कुरा राम्रो हो। तर उहाँले बोलेको त्यो कुराले गर्दा यहाँ सेयर मार्केटमा त्यसमा सेन्टिमेन्ट बिग्ड्यो त्यहाँ हैन। उहाँले पनि खराब बोल्या होइन, तर यहाँ सेयर मार्केटको लागि त्यो कुरा अलिकति ड्यामेजिङ भयो। अब नेपालको फरेन इन्भेस्टमेन्ट, नेपालमा फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरूको विदेशी लगानीहरूको बारेमा कस्तो अवस्था छ? लगानीकर्ताहरू सशङ्कित छन् भनिन्छ। यो अवस्था यहाँले कस्तो देख्नु भएको छ? फरेन इन्भेस्टर नेपालमा आउने कुरामा भन्नु? हजुर। अब यो कहिले कोभिडको बारेमा हेर्नुहोस्, यो अवस्थामा हामी विदेशीलाई त के भन्न जाने। हामीले नि कुनै एउटा उद्योग लगाउन कसैले भन्छ उद्योगमा अलि पैसा थप ल्याए, उद्योग रिक्वायरमेन्ट छ कि उसलाई अपडेट गर्नलाई हामीले रिइन्भेस्टमेन्ट गर्नुपर्ने अवस्था भए पनि हामी अहिले गर्ने उसमा मुडमा छैनौँ। किन के अवस्था हुन्छ, यो कोभिड कहिलेसम्म जान्छ? यो कोभिड त आएको गएको होइन। अब यो अझै इट मे गो अनदर 1 month 1 year एन्ड मोर, वी डोन्ट नो। भनेदेखि यस्तो अवस्थामा हामी नै लगानी गर्नमा हिचकिचाइरहेछौँ भनेदेखि क्यापिटल गुड्समा हामी लगानी गर्दैनौँ भनेदेखि बाहिरको लगानीकर्तालाई हामी अहिले जति बोले पनि कोही पनि आउँदैन। हामीले फर द्याट वी हेभ टु वेट एन्ड वाच। हामीले वाच गर्नु पर्यो र भरसक हाम्रो पोलिसी अझ लिबरल हुनु पर्यो। छरछिमेकीको मुलुकहरूभन्दा ज्यादै लिबरल हुनु पर्यो ताकि नेपालमा पैसा लगानी गर्न आओस्।
चाइनिज इन्भेस्टमेन्ट आउने सम्भावना कतिको देख्नु भएको छ? चाइनिज इन्भेस्टमेन्ट हुन त चाइनामा कुनै अब खास ऊ छैन, यो कोरोनाको इफेक्ट छैन। सुरुमै अलि आयो, ठिक भयो। अहिले त चाइनाको इन्भेस्टमेन्ट अलरेडी हामी सिमेन्टमा हामी ल्याएकै छौँ उहाँहरूको। एन्ड अरू पनि एउटा वेस्टमा उनको एउटा प्रोजेक्ट आउनवाला छ, दाङ सिमेन्ट भनेर, त्यसमा पनि वी आर इन्भल्भ एज ए शिवम सिमेन्ट। त्यो अनगोइङ कुराहरू छ। त्यस कारण नयाँ कुराहरूमा अहिले तुरन्तै चाइनिजहरू पनि आउला भन्ने बहुत ज्यादा अहिले आश गर्न ठाउँ छैन। कोभिड नहुँदाखेरि पनि नेपालमा इन्डियन इन्भेस्टमेन्टहरू आउनको लागि गाह्रो मान्ने परिपाटी थियो भनिन्छ। इन्डियन इन्भेस्टमेन्ट आएन भने पश्चिममा इन्भेस्टमेन्टहरू आउँदैन भनेर एक थरीले सोध्छन्। यो विषय चाहिँ के हो, अलिकति प्रश्न पारिदिनुहोस् न। इन्डियन इन्भेस्टमेन्ट नेपालमा आएर सरी राम्रो पैसा कमाएको हो। हामीले हेर्दाखेरि नेपाल लिभर, डाबर नेपाल, एसियन पेन्ट्स आदि इत्यादि धेरै उद्योगहरूमा लगानी गरेको छ। मलाई लाग्छ दे आर अर्निङ ए लट भनेदेखि अब अरू उद्योगहरूमा उनीहरू किन आउँदैन, के कारण हो बुझ्न सकेका छैन। अदरवाइज उनीहरूले इन्भेस्ट गरेको हरेक कम्पनी बहुत राम्रो गरेछ, एक्सलेन्ट गरेछ। र अब उहाँ तपाईँको अर्को क्वेसन थियो कि उनीहरू लगानी नगरेसम्म पश्चिमको मुलुकको मान्छे आउँदैन भन्ने कुरामा अब हामीसँग पहिला त कुन सेक्टरमा हामीलाई लगानी चाहियो भन्ने कुरा हामीले नै तय गर्नुपर्छ। र त्यस्तो सेक्टरको लागि हामीले सम्बन्धित मुलुकहरूमा टेक्नोलोजी जहाँ छ त्यहाँको मुलुकहरूमा हामीले डेलिगेसन पठाएर या उ गरेर हामीले त्यसरी ल्याउनुपर्छ। र इन्डियनहरू पनि त्यस्ता इन्भेस्टरले अगर फेसिलिटी पायो भने उनीहरू पनि ल्याउन सक्छ। तर त्यसको लागि त हामीले त्यस्ता फेसिलिटीहरू दिनु पर्यो। इन्डियन, चाइनिज र पश्चिमा इन्भेस्टमेन्टहरूलाई नेपालमा राम्रो कन्डिसन उनीहरूले बिजनेस गर्न सक्ने वातावरण चाहिँ सरकारले कसरी बनाउन सक्ला? सरकारसँग अहिले एक दुईवटै चिज छ। एउटा बिजुली हो, एउटा मेन पावर हो। भनेदेखि सरकारले अरू बहुत ज्यादा हामी कहाँ कुनै चिजको बहुतायत या रो मटेरियल या खनिज पदार्थहरू छैन। सिमेन्टमा अलमोस्ट आत्मनिर्भर भइसकेका छ। त अरू कुनै सेक्टरमा मेबी एउटा सेक्टर अछुत आउन सक्छ इन्भेस्टमेन्ट, त्यो हो फलामको ब्लास्ट फर्नेसको एउटा सम्भावना छ। एउटा फर्टिलाइजर जुन हामी आयात गरिरहेका छौँ, ठुलो मैले हेरेको दुईवटा चिजको हामी कहाँ इन्डस्ट्रीमा आउने सम्भावना छ। र त्यसको लागि सरकारसँग भएको कुरा दुईवटा हो, त्यो हो बिजुली, अर्को हो मेन पावर। त्यो मेन पावर र बिजुलीबाट सरकारले र जग्गाको उपलब्धता पनि गराउन सक्छ। यी दुई तिनवटा कुराहरू सरकारले उपलब्ध गरायो भने यो हामी नेपाली नै कोसिस गरेर हामीले इन्डियनको मुख ताक्नु पर्दैन। हामी पनि वी नो द पश्चिमा, वी वेस्टर्न पिपुल, वी अल्सो नो द चाइनिज एन्ड इन्डियन्स। सो पहिला त विश्वास हामीले नै विश्वासमा लिनु पर्यो र त्यसपछि हामी नै दौडधुप गरेर त्यस्ता इन्भेस्टरहरू खोजेर ल्याउन सकिन्छ। यहाँहरूमा नै सरकारप्रति कन्फिडेन्स छैन? त्यो सरकारले हामीले पत्याएको छैन, पत्याउनु पर्यो। बिजुलीको रेट अहिले बढाउने कुनै जरुरी हामी देख्दैनौँ। बिजुलीको रेट किन बढाएको छ सरकारले? अर्को यो सरकारले बजेटबाट घोषणा गर्यो, यो एउटै चिज हामीले सुविधा दिएको थियो, त्यो हो डिमान्ड चार्ज। डिमान्ड चार्ज नल्याऊ भनेर एनएले भनेको बजेट भाषणमा यही अर्थमन्त्रीज्यूले बोल्नु भएको, आजसम्म इम्प्लिमेन्ट भएको छैन। भनेदेखि सरकारको बोलाइ र गराइमा विश्वसनीयतामा फरक नपरोस्। सरकारले हामी व्यापारीको जवान नै ठुलो कुरा हुन्छ। त सरकारले दिएको वचन अगर ऊ सरकारले उसलाई पालन गर्छ र ऊ गर्छ भने डेफिनेटली यसको मतलब रिजल्ट राम्रो आउन सक्छ। र अहिले ब्लास्ट फर्नेस र यो दुईवटा उद्योग सरकारले पनि खुला दिलले यसमा सहभागी भएर हो कि सरकारले नै लगाएर प्राइभेट सेक्टरले दिने हो कि, तर
यसमा सरकारको भूमिकाको एकदम आवश्यकता छ र यो दुवटा उद्योग अहिले मैले जो कि हाम्रो आउने दिन जुन बिजुली उत्पादन बढी भएर एक्सपोर्ट गर्ने अवस्था पनि हामीले महसुस गरिरहेका छौँ त्यसको एक्सपोर्ट गर्नको सट्टा नेपालमै सस्तोमा दिउँ न हाम्रै उत्पादन सस्तो हुन्छ र यी दुवटा उद्योग जुन छ सिंगल एकवटा उद्योगले 500 मेगावाट पावर कन्ज्युम गर्न सक्छ 1000 मेगावाट त्यसै दुवटा प्रोजेक्टले खाइहाल्छ मोर देन 1000 मेगावाट भनेदेखि यो क्षेत्र आवश्यकता पनि छ हामी कहाँ फर्टिलाइजरको पनि आज फर्टिलाइजरले गर्दा हाहाकार भयो खेती सिद्धिसक्यो फर्टिलाइजर आएको छैन भनेदेखि फर्टिलाइजरको उद्योग पनि त्यतिकै आवश्यकता छ हामी कहाँ स्टिलका थुप्रा उद्योग छन् जो रो मेटेरियल सब इन्डियाबाट चाइनाबाट ल्याइरहेका छौँ भने यो ब्लास्ट फर्नेस यहाँ हामी कहाँ त्यसको खानी छ त सरकारले यसलाई अगाडि बढाएर यो ब्लास्ट फर्नेस भयो भने यो रो मेटेरियल यहाँ हामी कहाँ तयार ब्लास्ट फर्नेस भनेको अलिकति के हो ब्लास्ट फर्नेस भनेको यो स्टिल बनाउने यसमा आइरन ओर मेन रो मेटेरियल हो र बिजुली पनि सेकेन्डरी रो मेटेरियल छ ठुलो मात्रामा बिजुली चाहियो त्यसलाई पग्लाउँछ उसलाई पग्लाइदिन्छ पग्लाएर उसको खराब तत्त्वहरू हटाइदिन्छ र शुद्ध लोहा आइरन चाहिँ त्यो उनीहरूले जुन फर्ममा आउँछ फर्ममा बनाइदिन्छ यसको खानी चाहिँ कहाँ छन् हाम्रो शिवम सिमेन्टको नजिकमा परासी जिल्लामा छ यहाँले भन्नुभयो कि राज्यको कम्पिटेटिभनेस चाहिँ एउटा हाइड्रो पावर अनि अर्को मेन पावर भन्नुभयो हाइड्रो पावरको विषयमा त भनिहाल्नुभयो मेन पावरको विषयमा अलिकति थोरै मैले पेनिट्रेट गर्न चाहेँ नेपालमा यो लेबर फोर्समा राजनीतिकरण गरेर व्यवसायीहरूलाई झन् धेरै दुःख दिने गरिएको छ भनिन्छ नि यो चाहिँ के हो कस्तो खालको दुःखहरू अनुभव गरिरहनु भएको छ हाम्रो एउटा भनाइ एकदम बिल्कुल स्पष्ट छ सरकारले अस्वाभाविक रूपमा वेजेस बढायो विच वी हेभ नो चोइस वी हेभ एक्सेप्टेड इट हाम्रो कम्पिटेन्सी हाम्रो केमा छ कि हामीसँग बिजुली छ हामीसँग लेबर छ हामी अगर त्यहीमा हो हामी गरिदियौँ भने अरू मुलुकमा हामी यहाँबाट बनाएको सामान कसरी एक्सपोर्ट गर्न सक्छौँ र अरू सरकारले यो बढाइदियो त्यसमा पनि हामी गुनासो गर्दा पनि बढ्यो धेरै बार्गेन भयो भएपछि बढ्यो तर हाम्रो अहिले पनि भनाइ छ हायर एन्ड फायर हुनुपर्छ बाबा जबसम्म मजदुरलाई काम गर्ने व्यक्तिको मनमा यो डर हुँदैन कि मैले काम गरेन भने मलाई फायर गर्न सक्छ भने उसले किन काम गर्छ या उसलाई हामी मोटिभेसन गराउन हामी सक्यौँ भने मोटिभेसन गराउने बढी उत्पादन गर बढी तिमीलाई यसबाट लाभ पाउँछ पाइराखेको तलबभन्दा पनि बढी पाउँछ भन्ने कुराहरू हामी वी विल गिभ देम द अपर्च्युनिटी भनेदेखि सरकारले यो हायर एन्ड फायरको व्यवस्था तत्काल व्यवस्था लागू गराउनुपर्छ यहीँको लेबरलाई हटाएर अर्को नेपाली नै काम गर्ने हो घर कोही सुतेर बसिरहेको छ फ्याक्ट्रीमा काममा 10 बजे आउनको सट्टा 12 बजे आउँछ हिरोगिरी गर्छ 4 बजे जानुपर्ने 5 बजे जानुपर्ने 3 बजे भागिहाल्छ भनेदेखि त्यसलाई अंकुश गर्नलाई हामीसँग के टुल छ हामी त एउटै टुल छ हायर एन्ड फायर गर्ने टुल हुनुपर्छ त्यो टुल हामी फायर गऱ्यौँ भने त्यसको सट्टा कुनै आउने लेबर पनि त्यो पनि अर्को नेपाली नै हो भनेदेखि सरकारले यो कुरा मान्नुपर्छ यो प्रोडक्टिभिटी ल्याउनको लागि यो एकदम मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो सरकारले यसमा एकदम अविलम्ब पहल त गर्नै पर्छ यो साम्यवाद समाजवादका कुराहरूबाट पर हटेर उत्पादकत्व बढाउनको लागि यो जरुरी छ एउटा नेपाली कांग्रेसको ट्रेड युनियनको सदस्यलाई यहाँले फायर गर्नुभयो भने शेरबहादुर देउवाको फोन आउने र नेकपाको मान्छेलाई फायर गर्नुभयो भने प्रचण्डको या केपी शर्मा ओलीको फोन आउने परिपाटी छ भनिन्छ नि कस्तो खालको दुःख यहाँले भोगिरहनु भएको छ अलिकति प्रश्न पारिदिनुहोस् न डेफिनेटली जो तपाईले भन्नुभयो यहाँ हरेक नेपाली जो उद्योगमा काम गरिरहेछ त्यो हाम्रो उद्योगको
को सट्टा एउटा पार्टीको सदस्यताको बढी महत्त्व दिइराखेको हुन्छ। त्यो चाहिँ पार्टीले उनलाई चापेको हुन्छ भन्दाखेरि वेन हि इज ए लेबर, वेन हि इज ए वर्कर इन द फ्याक्ट्री, त्यसको जवाबदेही जब सब कुनै अप्ठ्यारो पर्छ केही भयो भने सरकारलाई हामी थोरै गुहार्छौँ, वी कन्ट्रिब्युट हिम भनेदेखि उसले खराब काम पनि गर्छ भने उसलाई पनिस गर्ने पनि हाम्रो हातमा हुनु पर्यो। त्यस्तै बेलामा सरकारका मतलब पार्टीवालाको फोन आउनु हुँदैन र यो काम हाम्रो दायित्वको हो। हामीले उसलाई फायर गरौँ या हामी उसलाई एकदमै कुनै अनुचित काम हामी गरिरहेछौँ भने डेफिनेटली सरकारको काम चाहिँ हेर्नु, तर उसले व्यवस्थित तरिकाबाट काम गरिरहेको छैन, प्रोडक्टिभिटी लिनलाई हेल्प गरिरहेको छैन, भड्काउने काम गरिरहेको छैन आदि इत्यादि यस्ता काम गरिरहेछ भने त्यस्ता उसको लागि प्रोडक्टिभिटी लिनको लागि सरकारले पनि सोच्नुपर्छ र सरकारले यसमा अनावश्यक हस्तक्षेप गर्नु हुँदैन, सरकार या पार्टी। यहाँहरू उद्योगी व्यवसायीहरूलाई पनि विभिन्न आरोप लाग्ने गर्दछ, यहाँहरूले पनि गर्नु नहुने कामहरू त निकै गरिरहनु भएको छ भनिन्छ नि। जस्तै नेपाली लेबरको साटो भारतीय लेबरलाई राख्ने, त्यस पछाडि वातावरणमा प्रदूषण हुने गरी काम गर्ने, अनेक कम्युनिस्टहरूले त झन् यो दलाल पुँजीपतिहरूलाई त कारबाही गर्नुपर्छ भनेर भन्छन्। ठिक छ, हामी विप्लव समूहहरूले बम पड्काइदिन्छन् यहाँहरूको उद्योगमा। हो, त्यो त के गर्ने, हामी 10-12 साल अहिले विप्लवजीको अलि आतङ्क छ, अलि कमैमा छ। त्योभन्दा अगाडि त्यो माओवादीको आतङ्क हामी झेलेकै छौँ, हामी भोगेकै हौँ र हामी त्यो फाइट गरेर उद्योग धन्दा चलाएकै हौँ, सर्भाइभ गरेकै हो हैन। सो त्यस्ता कुराबाट हामी बहुत आतङ्कित छैनौँ। भारतीय मजदुरको हकमा हामी कहाँ बोर्डर छेउमा बिचमा धेरै मान्छेहरू विदेश गएको छ। अहिले केही मान्छे फर्केर 1 लाख जति मान्छे फर्केर पनि आएका छन्। मिडल इस्ट, मलेसिया इत्यादि मुलुकमा धेरैजना, हाम्रो सिराहा जिल्लाहरूमा त घरै पछि एकजना गएको छ र जसको घरबाट मान्छे विदेश गएको छ भने यो त साला गरिब मान्छे चाहिँ यो मतलब समाजमा बस्ने मान्छे छैन, त्यो तरिकाको हेला गर्छ हैन। एभ्रीबडी इज विलिङ टु गो एब्रोड भनेदेखि द मेल पावर, मेन पावर पुरुष जुन छ त्यो प्राय चाहिँ बाहिर गएको हुन्छ। त्यो घरमा महिला छ, त्यो महिलाले केही महिलाले त काममा आउँछन्, हामी धेरै फ्याक्ट्रीमा महिलाहरूबाट पनि फ्याक्ट्री चल्छ, केही महिलाहरू काममा आउँछन्, उसबाट काम चलाउँछ। अगर यो भ्याकममा लेबर छैन भनेदेखि डेफिनेटली त्यो बेलामा इन्डियन लेबर पनि आउँछ। नेपालमा उपलब्ध भएको लेबरहरू चाहिँ स्किल छ कि छैन? हामी स्किल लेबर सुरुमा त स्किल हुनु कहाँ स्किल हुन्छ। हामी स्किल लेबरहरूबाट डेफिनेटली आयातै गर्नुपर्छ, मगाउने बाहिरबाट ल्याउनुपर्छ र बिस्तारै नेपालीहरू पनि काम सिक्दै जान्छन् र रिप्लेस गर्छन् उसलाई। हाम्रो शिवमुखी कुरा मैले गर्ने हो भने म कहाँ सिओ नेपाली हो हैन, र त्यो फ्याक्ट्री रन गर्ने मान्छे पहिला हामी विदेशी सिओ, मतलब सिओ के भन्ने त्यो प्लान्ट म्यानेजर, प्लान्ट चलाउने जुन मान्छे थियो त्यो विदेशी नै हुन्थ्यो 4-5 सालसम्म। अहिले 2-2.5 सालदेखि हामी कन्फिडेन्स आयो अब नेपाली फेलो क्यान रन द फ्याक्ट्री र डेफिनेटली हाम्रो पनि भार बाहिर इन्डियाबाट ल्याउने मान्छेलाई त बढी पैसा तलब सुविधा दिनुपर्छ भन्दैन, वाइ नट वी विल युज नेपाली लेबर भने हाम्रो चाहनामा कुनै पनि कमी हुँदैन। हामी चाहन्छौँ नेपाली लेबर सुड ग्रो, ही सुड लर्न एन्ड ही सुड रिप्लेस द फरेन लेबर। त्यसै गरी वातावरण जोगाउने कुराहरू जस्तै शिवम सिमेन्टलाई पनि आरोप लाग्ने गर्छ त्यो प्रोपरली सञ्चालन भएको छैन भनेर। यसमा चाहिँ यहाँले कन्ज्युमर राइटलाई प्रोटेक्ट गर्नको लागि कस्तो पहल कदमहरू चालिरहनु भएको छ? यो हाम्रो बिल्कुल दायित्व छ। एज ए उद्योगी हामी भाग्न सक्दैनौँ। पोल्युसन गर्ने हाम्रो कुनै अधिकार छैन। आम जनतालाई दुखी बनाउने हाम्रो कुनै हाम्रो मनसाया पनि छैन र हामीले गर्नु पनि हुँदैन र गरेको पनि छैन। र कसैले गरेको छैन डेफिनेटली सरकारले उसलाई सम्झाउनुपर्छ, भन्नुपर्छ र उसलाई
एउटा टाइम बाउन्ड भन्यो भने त्यस्ता मेजर्स उसले लिन्छ। हामी कहाँ पनि सुरुमा हटिया गाविसमा उद्योग लागेको अवस्था थियो। हामी हेटौडा आइरनमा जो मुस्लो धुवाँ निस्किन्थ्यो त्योभन्दा हामी कहाँ त केही न केही धुवै थिएन। हामी सम्झाउँथ्यौँ बाबा तिमी उहाँको मुस्लो धुवाँ हेर, त्यो सरकारी फ्याक्ट्री हो भनेदेखि वी हेभ एडप्टेड all the प्यारामिटर्स, यो पोल्युसन नहोस् भनेर हामीले सारा प्यारामिटर्स लगाएका छौँ। र त्यस कारणले तपाईँहरू यसलाई मतलब नगर्नुहोस्। केही समस्याहरू थियो उद्योगमा, धुलो उठ्थ्यो रोडमा, वी हेभ एरेन्ज। अब सरकार, राज्यले सडक त सरकारले बनाउने हो, सरकारले भनेको पनि थियो बनाइदिएन, तर धुलो नउडोस् त्यसको लागि हामी रेगुलर पानी पटाउने व्यवस्था गऱ्यौँ। र त्यस्तै म अरू उद्योगलाई पनि भन्छु कि कुनै पनि पोल्युसन हुने काम उद्योगमा हुन्छ भने डेफिनेटली यो उद्योगको दायित्व हो त्यस्ता पोल्युसन रोक्ने। अन्त्यमा यहाँहरूले कन्ज्युमर राइट्स र कन्ज्युमर अवेरनेसको लागि कस्तो कस्तो खालको कार्यक्रमहरू कार्ययोजनाहरू बनाउनु भएको छ? कन्ज्युमर अवेरनेसको लागि सरकारले नै मापदण्ड बनाएको छ र पेकिङदेखि क्वालिटीको लागि हरेक चिज नेपाल सरकारले अलरेडी बनाएको छ। नियम कानुन पनि आइसकेको छ। पहिला भन्दा अहिले एकदम नियम कानुन एकदम राम्ररी आएको छ। तर यहाँ एउटा के कमजोरी छ कि खाद्यान्न वस्तुहरूमा डेफिनेटली यो सेन्सिटिभ हो, इट इज रिलेटेड टु द हेल्थ। तर यस्तो अवस्थामा त्रुटि पनि उद्यमीबाट हुन सक्छ। मैले उत्पादन गरेको सामान बजारमा गएपछि खराब पनि हुन सक्छ, उसको सेल्फ लाइफ पनि खत्म हुन सक्छ र त्यो कहीँ भेट्न पनि सक्छ। भनेदेखि उद्योगले त त्यो बेचेको सेल्फ लाइफको सामान सेल्फ लाइफ फिनिस भएपछि फिर्ता देऊ, आफ्नो पैसा ल्याऊ भन्ने हामी भन्छौँ। भनेदेखि यस्ता कुरामा पनि कन्ज्युमर फोरम लगायत अरू जुन गभर्मेन्टको निकाय छ उसले उद्यमीको कहिले पनि मनसाय हुँदैन कि म रोटेन सामान खराब सामान म कन्ज्युमरलाई खुवाऊँ। यो उसले त्यो आफ्नो कन्ज्युमर लुज गर्छ। त्यो भयो मैले ठगेर खुवाएँ जति चिज दिएँ भने त्यो छिप्दैन, उसलाई कारबाही पनि हुन्छ र उसको उद्योग पनि खराब हुन्छ भनेदेखि। र यसको लागि सरकारले आर्थिक जरिवानाको सट्टा शारीरिक दण्डको पनि व्यवस्था गरेको छ। त्यो हाम्रो सुझाइमा गलत छ, पहिला पनि थियो। हाम्रो भनाइ छ आर्थिक नुकसानको आर्थिक के भन्ने उसलाई खराब काम गरेकोलाई आर्थिक दण्ड हुनु पर्यो, त्यसको प्यारामिटर हुनु पर्यो। त्यसमाथि पनि एकदमै एक्सट्रिम कसैले गरेको छ भने फौजदारी कानुन या जेल सजाय पनि हुनु पर्यो। तर अहिले हामीका धेरै जसो कानुनमा व्यवस्था हरेकमा जेल हाल्ने व्यवस्थाहरू छ भनेदेखि उद्योगले अब यति मान्छे डराएको छ कि कुन बेला एकजना अफिसरलाई मन लाग्यो यसलाई ठिक गर्नुपर्छ ठिक गरिहाल्छ। यो कुराहरूमा उद्यमीले आफ्नो उत्पादन आफ्नो नापतोल सब सही राख्नु उसको दायित्व हो र त्यस्ता फिर्ता आएको सामान फ्याक्ट्रीमा फिर्ता आएको सामानलाई त्यसमा लागेको एक्साइज अन्तःशुल्क सरकारले पनि फिर्ता दिनुपर्छ। त्यो नियम छ अहिले, तर त्यसको नियमलाई वास्ता गर्दैन, अफिसर आउँदैन। त्यो सामान हामीलाई आखिर गनाउँछ। त्यो वी क्यानट किप मोर टाइम इन द फ्याक्ट्री। हामीले त्यसलाई जलाउनुपर्छ, बर्बाद गर्नुपर्छ र त्यसको लागेको एक्साइज र भ्याट पनि हामीले फिर्ता पाउँदैन। विच वी हेभ कम्प्लेन टु द गभर्मेन्ट अल्सो कि गभर्मेन्टले सरकारले यस्ता कुराहरू नलेजमा आएपछि हेरिदिनुपर्छ। हाम्रो लागत हाम्रो माल सामान त गयो, तर त्यसमा लागेको राजस्व हामीले फिर्ता पाओस्। हामी खुवाउँदैनौँ मान्छेको स्वास्थ्यको लागि, सरकारले त्यस्ता कुरा गरेन भने म भने एक्सेप्सन उद्योगी पनि हुनसक्छ कि सरकारले वास्तै गर्दैन, यसो सडेको चिज बिक्न देऊ न।
भन्नु त्यस्तो सोच नआओस् उद्यमीमा पनि सरकारले त्यसकारण पहल गर्नुपर्छ। अन्त्यमा छुटेको कुराहरू केही छ भने भनिदिनुहोस् न। मेरो भनाइ छ कि नेपालमा मेड इन नेपालको नारा दिउँ, स्वदेशी बनाऊँ, स्वदेशी लगाऊँ, स्वदेशी उद्योगलाई प्रोत्साहन दिउँ। यो नारा चाहिँ जोरदार रूपबाट आउनुपर्छ। अहिले अब हुन धेरै कुरा भइसक्यो, म तपाईँलाई उदाहरण बताउन सक्छु। अहिले पनि धेरै चिज हामी बनाउन सक्छौँ, उद्योग हेज द क्यापेसिटी, तर त्यस्ता सामानहरू सुविधामा विदेशबाट आयात भएको हुन्छ। त्यो कुन मान्छेको त्यसबाट लाभ हुन्छ, कुन एजेन्टलाई त्यसबाट पैसा पाउँछ, त्यो एजेन्टले त्यो विदेशबाट ल्याउने सामानलाई प्रोत्साहन दिलाउनको लागि टेन्डरमा त्यस्ता शर्त हाल्न लगाउँछन् भनेदेखि नेपालमा कमसेकम 1 अरब 2 अरबको कामको, चाहे कन्स्ट्रक्सनको होस् चाहे सप्लाईको होस्, नेपालमा हुने सामान नेपालबाट युज हुनुपर्छ भन्ने कुरा हुनु पर्यो र मेक इन नेपालको नारालाई बुलन्द गर्नु पर्यो। मेरो यति मात्रै भनाइ छ। देशमा स्वदेशी सामान पाएसम्म भन्दैन भन्ने के गर्ने, पाएसम्म बनेको सामानलाई हामी युज गरौँ भन्ने हाम्रो धारणा छ। आज बिजुलीमा कन्डक्टरहरू छ, जो कन्डक्टरहरू नेपालमा बन्न सक्छ, बन्दैछ, सब बन्छ। एनी कन्डक्टर वी क्यान युज। म पनि एउटा म्यानुफ्याक्चर हो त्यो कन्डक्टरको। मेरा जस्ता निमा त्यो संस्थामा 20 जना मेम्बर छ, 25 जना उद्योग छ। त्यस 25 जनामा 4-5 वटा उद्योग एनी साइज अफ कन्डक्टर बनाउन सक्छ। तर त्यस्ता कन्डक्टरहरू 1% भन्सारमा, मिनिमम भन्सारमा आयात गर्ने व्यवस्था गरिदिएको छ। हामी ठाउँ ठाउँमा रुए गराउने काम गरेका छौँ, सरकारलाई भनेका छौँ, तर गर्ने बेलामा फेरि त्यही कामहरू हुँदो रहेछ, विच हुनु भएन भन्ने हाम्रो हिसाब छ। नेपालमा कुनै प्रोजेक्ट बन्छ, कुनै विदेशीले बनायोस् कि विदेशीको एडबाट बनाओस्, हाम्रो शर्त हुनु पर्यो नेपाली सामान युज गर्नुपर्छ। नेपालमा भएको सिमेन्ट, डन्डी इत्यादि युज हुनुपर्छ भन्ने हामीले शर्त राख्नुपर्छ। सुरुमा हामीले कुरा गऱ्यौँ भने हाम्रो शर्त राख्न मिल्छ। हामी त्यो बेलामा शर्त नराखेर त्यतिकै बस्यौँ भने उसले त आफ्नो शर्त हाल्छ, आफ्नै देशको सामान ल्याउने कुरा गरिदिन्छ भनेदेखि यस्ता कुराहरूमा सरकारले पाएको अनुदानका प्रोजेक्टहरूमा पनि, एडेड प्रोजेक्टहरूमा पनि लाग्ने सामान नेपाली नै युज होस् भन्ने व्यवस्था पनि हुनुपर्छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।